कृषि प्रसार एग्रिकल्चर एक्सटेन्सनबाट अहिलेसम्म सोधिसकेका र भविष्यमा सोध्न सक्ने 50वटा इम्पोर्टेन्ट एमसिक्यूहरू। नम्बर 1, बल्क उत्पादन पद्धतिको सुरुवात कसरी भयो? अप्सनमा रहेको छ कृषकहरूको मागको आधारमा ठुलो क्षेत्रमा प्रवृत्ति विस्तार गरेर योजना कार्यालय देखाउन, एकीकृत अन्नबाली आयोजना आइसिपीबाट निस्केका प्रवृत्ति ठुलो क्षेत्रमा विस्तार गर्न, माटो सुहाउँदो खेती गर्न। यसको सही एन्सर रहेको छ एकीकृत अन्नबाली आयोजना आइसिपीबाट निस्केका प्रवृत्ति ठुलो क्षेत्रमा विस्तार गर्न। त्यस्तै नम्बर 2 मा रहेको छ मिनिकिट प्रदर्शन कुन कृषि प्रसार तरिकाभित्र पर्छ? अप्सनमा रहेका छन् व्यक्तिगत सम्पर्क तरिका, समूहगत सम्पर्क तरिका, आम जनसमुदाय तरिका, माथिका सबै बेठिक। यसको सही एन्सर रहेको छ समूहगत सम्पर्क तरिका। त्यस्तै अर्को प्रश्न रहेको छ सम्पूर्ण उत्पादन प्रवृत्ति प्रत्यक्ष गराई देखाउने कुन कृषि प्रसार तरिका हो? अप्सनमा रहेका छन् तरिका प्रदर्शन, नतिजा प्रदर्शन, मेला प्रदर्शन, माथिका सबै। अब यसको सही एन्सर रहेको छ तरिका प्रदर्शन। त्यस्तै अर्को प्रश्न रहेको छ तलका मध्ये कुन व्यक्तिगत सम्पर्क तरिका होइन? व्यक्तिगत पत्राचार, कृषक घर खेतमा भेटघाट, टेलिफोन कल, नतिजा प्रदर्शन। यसको सही एन्सर रहेको छ नतिजा प्रदर्शन। अर्को प्रश्न रहेको छ नतिजा प्रदर्शनमा तलका कुन चाहिँ कृषि प्रसार तरिका पर्दैन? व्यक्तिगत सम्पर्क, समूह सम्पर्क, आम सम्पर्क, माथिका कुनै पनि होइनन्। यसको एन्सर रहेको छ व्यक्तिगत सम्पर्क। त्यस्तै अर्को प्रश्न रहेको छ कृषक दिवसबाट के कुरा प्राप्त गर्न सकिँदैन? ज्ञान, सिप, धारणा, माथिका सबै। यसको सही एन्सर रहेको छ सिप। कृषि प्रसार कार्यक्रममा विशेष समस्या सदन रूपमा कृषकहरूको ध्यान आकर्षित गर्न के गरिन्छ? सामूहिक छलफल गरिन्छ, अभियान कार्यक्रम सञ्चालन गरिन्छ, प्रदर्शन कार्यक्रम सञ्चालन गरिन्छ, माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अभियान कार्यक्रम सञ्चालन गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ द cost effective extension method in Nepal with much feedback is individual farm and home visit, group approach, mass media approach, none of the above। यसको सही एन्सर रहेको छ मास मिडिया एप्रोच। त्यसैगरी अर्को प्रश्न रहेको छ कृषि विकासका लागि सञ्चार कार्यकर्ताको आवश्यकता किन पर्दछ? विकास गर्न, वातावरण सिर्जना गर्न र नयाँ प्रवृत्तिको प्रचार प्रसार गर्न, नयाँ प्रवृत्ति अपनाउन, ग्रामीण जनतालाई उत्प्रेरित गराउन, उपयुक्त तरिकाबाट नयाँ प्रवृत्ति अपनाउन सिकाउन, माथिका सबै। यसको सही एन्सर रहेको छ नयाँ प्रवृत्ति अपनाउन, ग्रामीण जनतालाई उत्प्रेरित गराउन। त्यस्तै अर्को प्रश्न रहेको छ एकैपटकमा धेरै किसानलाई उन्नत प्रवृत्तिको जानकारी गराउने विधि कुन हो? उत्पादन प्रदर्शन, सामूहिक भेटघाट, नतिजा प्रदर्शन, कृषि मेला प्रदर्शनी। यसको सही एन्सर रहेको छ कृषि मेला प्रदर्शनी। त्यस्तै अर्को प्रश्न रहेको छ सुनेको कुरा बिर्सन्छ तर देखेको कुरा सम्झन्छ भन्ने धारणाले कृषकलाई ज्ञान प्रदान गराउने विधि कुन हो? उत्पादन प्रदर्शन, कृषि मेला प्रदर्शनी, कृषक भ्रमण, कृषि तालिम। यसको सही एन्सर रहेको छ कृषक भ्रमण। त्यस्तै अर्को प्रश्न रहेको छ युवा बेरोजगार हल गर्न कुन उपाय बढी उपयोगी हुन्छ? ऋण र प्रवृत्ति उपलब्ध, निर्ब्याजे ऋण, विदेश भ्रमण, तालिम मात्र। यसको सही एन्सर रहेको छ ऋण र प्रवृत्ति उपलब्ध।
त्यस्तै अर्को प्रश्न रहेको छ, कृषि प्रसारमा समूहगत तरिका ग्रुप मेथड भन्नाले के बुझिन्छ? सामुदायिक तरिका 20 देखि 25 जनाको समूहमा प्रसार तरिका, लिफलेटबाट प्रसार, विद्युतीय तरिका। यसको सही आन्सर रहेको छ 20 देखि 25 जनाको समूहमा प्रसार तरिका। त्यस्तै अर्को प्रश्न रहेको छ, तल दिएका कृषि प्रसारका सम्पर्क तरिकाहरूमा कुन तरिका बढी खर्चिलो हुन्छ? व्यक्तिगत, समूहगत, सामुदायिक, आम। यसको सही आन्सर रहेको छ व्यक्तिगत तरिका। अर्को प्रश्न रहेको छ, स्थानीय निकाय भन्नाले केलाई जनाउँछ? जिल्ला विकास समिति, नगरपालिका, गाउँ विकास समिति, माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी, माथिका सबै। त्यस्तै अर्को प्रश्न रहेको छ, कृषि प्रसार कार्य कसको आवश्यकता र चाहनामा आधारित हुनुपर्दछ? सरकारको, राजनीतिक नेतृत्वको, अधिकारीहरूको, कृषकहरूको। यसको सही अप्सन रहेको छ कृषकहरूको। त्यस्तै अर्को प्रश्न रहेको छ, समूहमा मानिस बस्न किन रुचाउँदैनन्? समूहमा एकता हुने हुनाले आफै समस्या समाधान गर्ने सामर्थ्य भएर, समझदारी र विश्वास बढ्ने भएर, समूहमा बस्दा सुरक्षित हुने भएर। किन रुचाउँदैनन् भनेको छ। अब यसको सही आन्सर हुनेछ आफै समस्या समाधान गर्ने सामर्थ्य भएर। त्यस्तै अर्को प्रश्न रहेको छ, कृषि प्रसारका विभिन्न तरिकाहरूमध्ये कुन चाहिँ बढी प्रभावकारी मानिन्छ? व्यक्तिगत, समूहगत, पढ्ने सामग्री विधि, विद्युतीय प्रसार विधि। यसको सही आन्सर रहेको छ समूहगत प्रसार विधि। त्यस्तै अर्को प्रश्न रहेको छ, कृषि प्रसार रणनीतिको प्राथमिकता अन्तर्गत कुन कुन सवालहरूलाई रणनीतिको प्रभावका रूपमा लिइएको छ? आय आर्जनमा वृद्धि, खाद्य सुरक्षा बढाउने, समता र समावेशीकरण। अनि अर्को अप्सन रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ माथिका सबै। त्यस्तै अर्को प्रश्न रहेको छ, पोस्टर कुन प्रसार सामग्रीमा पर्छ? श्रव्य, दृश्य, श्रव्य, माथिका सबै। पोस्टर भनिसकेपछि अप्सन बी, दृश्य सामग्रीमा पर्छ। समाचार वाहक र ग्रहणकर्ता बीच कुन कुराको आवश्यकता पर्दछ? समाचार, यातायातका साधन, बिउ बिजन, माथिका सबै। अब यसको एन्सर रहेको छ अप्सन ए, समाचार। त्यस्तै अर्को प्रश्न रहेको छ, एक प्रसार कार्यकर्ताले कृषकहरूमा के कुराको परिवर्तन गर्न मद्दत गर्दछ? व्यवहार, वरिपरिको वातावरण, स्वास्थ्य, माथिका कुनै पनि होइन। यसको सही आन्सर रहेको छ अप्सन ए, अर्थात् व्यवहार। त्यस्तै अर्को प्रश्न रहेको छ, बलक उत्पादन पद्धति कुन जिल्लामा पहिलो पटक लागू गरियो? अप्सन ए मोरङ, अप्सन बी चितवन, अप्सन सी बारा, अप्सन डी रूपन्देही। यसको सही आन्सर रहेको छ अप्सन बी, चितवन। त्यस्तै अर्को प्रश्न रहेको छ, अगुवा कृषकमा हुनुपर्ने प्रमुख गुण के हो? सबैलाई प्रतिनिधित्व गर्न सक्ने, टाठो, बाठो, धेरै पढेको। यसको सही आन्सर रहेको छ अफकोर्स सबैलाई प्रतिनिधित्व गर्न सक्ने। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन चाहिँ कृषि प्रसार तरिका बढी प्रभावकारी हुन्छ? समूहगत सम्पर्क, व्यक्तिगत सम्पर्क, साझा, माथिका सबै। बढी प्रभावकारी कुन हुन्छ भन्दा अप्सन ए, समूहगत सम्पर्क हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, किसान कल सेन्टरमा कुन समयमा जिज्ञासा राख्न सकिने व्यवस्था छ? दिउँसो 11 देखि 4 बजेसम्म, दिउँसो 10 देखि 5 बजेसम्म, दिउँसो 12 देखि 3 बजेसम्म, दिउँसो 1 देखि 5 बजेसम्म। यसको सही आन्सर रहेको छ दिउँसो 11 देखि 4 बजेसम्म। त्यस्तै अर्को प्रश्न रहेको छ, टोल फेरि कुन कृषि प्रसार तरिकामा पर्दछ? व्यक्तिगत, सामूहिक, सामुदायिक, माथिका सबै। टोल फेरि भनिसकेपछि व्यक्तिगतमा पर्छ।
अर्को प्रश्न रहेको छ प्रसार शिक्षामा प्रविधिको स्वीकार्यता कस्तो हुनुपर्छ? अनिवार्य, मिश्रित, स्वैच्छिक, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन सी अर्थात् स्वैच्छिक। अर्को प्रश्न रहेको छ कृषक दिवसमा के देखाइन्छ? नयाँ प्रविधि, नयाँ पद्धति, नयाँ तरिका, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। अर्को प्रश्न रहेको छ भ्रमण पद्धतिमा कृषि प्रसार कसरी गरिन्छ? गरेर, सिकेर, अवलोकन गरेर, माथिका दुवै, कुनै पनि होइन। भ्रमण भनिसकेपछि भ्रमणमा गर्ने कुरा त भएन, अवलोकन गरेर सिकिन्छ। अर्को प्रश्न रहेको छ तलका मध्ये कुन कृषि पशु प्रसार तरिका हो? व्यक्तिगत, समूहगत, सामुदायिक, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। अर्को प्रश्न रहेको छ रेडियो कृषि कार्यक्रम हप्तामा कति दिन सञ्चालन हुन्छ? 6 दिन, 7 दिन, 5 दिन, 4 दिन। हप्तामा 7 दिन हुन्छ है त। कृषि सूचना तथा प्रशिक्षण केन्द्रले के प्रदर्शन? कृषि सूचना तथा प्रशिक्षण केन्द्रले के प्रकाशन गर्छ? लिफलेट, बुकलेट, फोल्डर, माथिका सबै। माथिका सबै है त यसको सही एन्सर। अर्को प्रश्न रहेको छ प्राविधिक वार्तालाप कुन कृषि प्रसार तरिका हो? व्यक्तिगत, सामूहिक, सामुदायिक, माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ व्यक्तिगत तरिका। अर्को प्रश्न रहेको छ जिल्ला स्तरीय कृषक तालिम साधारणतया। अर्को प्रश्न रहेको छ जिल्ला स्तरीय कृषक तालिम कति दिनको हुन्छ? 1 दिनको, 1 देखि 2 दिनको, 1 देखि 3 दिनको, 2 देखि 3 दिनको। यसको सही एन्सर रहेको छ अप्सन सी अर्थात् 1 देखि 3 दिनको। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालमा सर्वप्रथम सहकारी संस्था कहाँ खुलेको थियो? अप्सन ए चितवन, मकवानपुर, काठमाडौँ, सर्लाही। यसको सही एन्सर रहेको छ चितवन। अनि अर्को प्रश्न रहेको छ कृषक दिवस मनाउनुको मुख्य उद्देश्य के हो? कृषकलाई सम्मान गर्ने, कृषकको ज्ञान वृद्धि गर्ने, कृषकको क्षमता वृद्धि गर्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। अर्को प्रश्न रहेको छ आइपिएम पद्धति कुन कृषि प्रसार तरिकामा पर्दछ? अप्सन ए व्यक्तिगत, समूहगत, सामुदायिक, माथिका सबै। आइपिएम भनेको कृषक पाठशालाको एउटा अङ्ग जस्तै हो, त्यसैले यसलाई अप्सन बी समूहगतमा राखिन्छ है त। त्यसैगरी अर्को प्रश्न रहेको छ बालीमा रोकिरहेको महामारी सम्बन्धी जानकारी दिनको लागि प्रभावकारी तरिका कुन हो? आम सञ्चार, नतिजा प्रदर्शन, तरिका प्रदर्शन, कृषकको घर खेतमा भेटघाट। अब यो त हल्का दिमाग लगाएर इजी भइहाल्यो। यसको सही एन्सर रहेको छ अप्सन ए अर्थात् आम सञ्चार। त्यस्तै अर्को प्रश्न रहेको छ तालिम तथा भ्रमण पद्धतिका प्रमुख खम्बाहरू को हुन्? अप्सन ए ग्रामीण कृषि कार्यकर्ता र विषय विशेषज्ञ, स्थानीय प्राविधिक, एग्रोभेट कार्यालय प्रमुख। यसको सही एन्सर रहेको छ ग्रामीण कृषि कार्यकर्ता र विषय विशेषज्ञ। त्यसैगरी अर्को प्रश्न रहेको छ सिद्धान्ततः प्रदेश स्तरका कृषि विकाससँग सम्बन्धित कार्यालयहरूले योजना तर्जुमा गर्दा अपनाउने पद्धति। अप्सन ए बटम अप अप्रोच, अप्सन बी टप डाउन एप्रोच, अप्सन सी बटम अप एन्ड टप डाउन कन्भर्जेन्ट एप्रोच, अप्सन डी नन अफ एबभ। यसको सही एन्सर रहेको छ अप्सन सी बटम अप एन्ड टप डाउन एप्रोच। त्यसैगरी अर्को प्रश्न रहेको छ
तालिमको विधि तलका मध्ये कुन हो? भूमिका निर्वाह, प्रवचन, घटना अध्ययन, माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी अर्थात् माथिका सबै। तलका मध्ये कसको कृषि प्रसारमा सहभागिता नभएको पाइन्छ? एनजिओ, सिबिओ, एग्रिकल्चर कोअपरेटिभ, हेल्थ वर्कर। अब यो पनि इजी भइहाल्यो। यसको सही आन्सर रहेको छ अप्सन डी हेल्थ वर्कर। त्यसैगरी अर्को प्रश्न रहेको छ कुनै एउटा पालिका अन्तर्गत सञ्चालित सहकारीले कहाँ रिन्यु गर्नुपर्छ? स्थानीय तह, प्रदेश, सङ्घ, जुन तहमा पनि गर्न मिल्छ। यसको सही आन्सर रहेको छ अप्सन ए स्थानीय तह। त्यसैगरी अर्को प्रश्न रहेको छ पाठ योजना कसले बनाउँछ? तालिम संयोजकले, आयोजकले, प्रशिक्षकले, सबै मिलेर। यसको सही आन्सर रहेको छ अप्सन सी अर्थात् प्रशिक्षकले। त्यसैगरी अर्को प्रश्न रहेको छ कृषि प्रसारले कस कसको बीचमा पुलको काम गर्छ? कृषक र व्यापारीको बीचमा, कृषक र नेताको बीचमा, कृषक र अनुसन्धानकर्ताको बीचमा, माथिका सबै। अब यो पनि नजाने त तपाईहरुले के पढ्नु भएको छ थाहा भएन मलाई। यो चाहिँ कमेन्टमा लेख्नु होला। त्यसैगरी अर्को प्रश्न रहेको छ नेपालमा पहिलो कृषक पाठशाला कहिले सञ्चालन भएको थियो? सन् 1989, सन् 1994, सन् 1997, सन् 1998। यसको सही आन्सर रहेको छ अप्सन सी अर्थात् सन् 1997। त्यसैगरी अर्को प्रश्न रहेको छ प्रसार शिक्षाको मुख्य उद्देश्य के हो त? कृषकको विकास, स्रोतको विकास, आधुनिकीकरण, औद्योगिकरण। मुख्य उद्देश्य भनिसकेपछि कृषकको विकास। त्यसैगरी अर्को प्रश्न रहेको छ पहाडका कति जिल्लामा तालिम तथा भ्रमण पद्धति लागू भएको थियो? 4 वटा, 6 वटा, 8 वटा, 10 वटा। यसको सही आन्सर रहेको छ अप्सन क अर्थात् 4 वटा। हस् है त अहिलेको लागि यति नै प्रश्नहरू। अझै लगभग 50-60 वटा प्रश्न मसँग रहेका छन्। तिनी अर्को भिडियोमा हेरौँला। धन्यवाद।